बजारमै छैन त हामीले कसरी बेच्ने? अहिले एकदम धेरै बढिरहेछ, 1:10 बढिरहेछ डिमान्ड चाहिँ। आए पनि कहीँ कहीँ ब्ल्याक मार्केटबाट होइन, अनलाइन यता कहीँबाट अलिक महँगो चिज अलिक महँगोमा आइरहेको हुन्छ। आफ्नो देशमा प्रोडक्सन गर्न सकिरहेको छैन होइन, हाम्रो डिमान्ड पुरा गर्न सकिरहेको छैन। ठुलो कुरो मास्क चाहिँ खासै पाइएको छैन, त्यस पछाडि पाइए पनि एकदम महँगो छ। हामीहरूले चाहिँ अहिले सर्जिकल मास्क नभएर कपडाको मास्क अनि जुन यो हुन्छ नि N95 अनि त्यसपछि गयो भेनसको योहरू चाहिँ अब हल्का 10-20 रुपियाँ फाइदा खाएर चाहिँ हामी बेचिरहेको छौँ। सर्जिकल मास्क त मैले लगभगै 15 दिन जति भयो मैले पाएको छैन, बेचेको पनि छैन। जससँग छ पनि सबैले लुकाएर त्यो गरिरहेको छ, ब्ल्याकमेल जस्तो। 5 रुपियाँ मास्क अहिले 25 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँमा पनि गइरहेछ। डिमान्ड त बढिरहेछ धेरै धेरै, ट्रिपल भनेको छ। सेनिटाइजर भन्दा पनि धेरै जरुरी मास्क नै छ। मास्क अब हामीले पहिला मास्क अब लगभग 100-150 बट्टा मगाउँथ्यो, अहिले हामीले नै 1000-1200 बट्टा भनिरहेको छ क्या। मास्क फ्याक्ट्री जम्मा एउटा पनि छैन क्या, एउटा यहाँ काभ्रेमा कि कहाँ छ त्यो पनि अब कहाँ कहाँ सेटिङ हो कि के हो होइन, एउटा पनि दिइरहेको छैन यार। कालो बजारी गरिरहेछ मास्कहरू, पसिलेहरूसँग मास्क छ अरे तर कालो बजारी गरिरहेछ। अहिले बजारमा मास्क कतिको पाइरहेको? मास्क अहिले खासै आएकै छैन, बजारमै छैन त हामीले कसरी बेच्ने? अनि हामीले सुनेका छौँ नेपालमै उत्पादित भएका मास्कहरू पनि अलिक आयात भइरहेको छ, त्यो आइपुगेको छैन अझै हामी कहाँ आइपुगेको छैन। अब चाइनाबाट लैसक्यो, पहिल्यै लैसक्यो चाइनाले, अहिले नेपालमा उत्पादन अझै भएको छैन। भनेपछि अहिले यहाँ कुनै पनि कहीँबाट पनि बनेका मास्कहरू छैन? त्यही कपडाको मास्क मात्रै छ अहिले, सर्जिकल मास्क छैन। कपडाको मास्क चाहिँ कहाँबाट आयात गर्नु? कपडाको त यहीँ उत्पादन, कपडाको मास्कबाट आयात हजुर। अनि मास्कको डिमान्ड चाहिँ अहिले कतिको बढिरहेको? मास्क त धेरै नै छ कि, अब बजारमै छैन हामीले पुर्याउनै सक्दैनौँ। मास्क बजारमा कतिको पाइएको छ पहिलेको कम्पेरिटिभली, अहिले मास्कको डिमान्ड कतिको बढिरहेको छ? अहिले एकदम धेरै बढिरहेछ, 1:10 बढिरहेछ डिमान्ड चाहिँ। अनि त्यो डिमान्ड कतिको फुलफिल भइरहेको छ त? त्यो फुलफिलै भएको छैन, मास्क चाहिँ दिन सकिरहेको छैन हामीलाई पनि मार्केटबाट, जे होस् हाम्रो पनि होलसेलहरूबाट पनि मास्क आइरहेको छैन कि। आए पनि कहीँ कहीँ ब्ल्याक मार्केटबाट होइन, अनलाइन यता कहीँबाट अलिक महँगो चिज अलिक महँगोमा आइरहेको हुन्छ। पहिले चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो? पहिला यस्तै हाम्रो सर्जिकल होलसेल जस्तो त्रिपुलेश्वरहरू साइडतिर होइन, सर्जिकल हाउसहरू हुन्थ्यो नि, उनीहरूले सप्लाई गर्थ्यो। अहिले उनीहरू सर अहिले मास्कको अर्डर दियो भने अर्डरै लिएर आउँदैन, सामान पनि पठाएर आउँदैन, सायद नभएर होला उनीहरूसँग। अनि जुन अहिले एउटा खबर पनि आइरहेको छ नेपालमै बनेको मास्कहरू पनि हजुर एट अ चिपर रेटमा आउने भन्ने कुरा, त्यो चाहिँ कतिको आइरहेको छ के या छैन? त्यो आइरहेको छैन, त्यो आउनु त मेन के अरे, नेपालमा बनि मास्क मेनुफ्याक्चर कम हुन्छ होला, डिमान्ड मार्केटमा आएछ, कति ठाउँमा गइरहेको होला तर होइन हामीसँग चाहिँ आइरहेको छैन। प्रब्लम त अब हामी के अरे आफ्नो देशमा प्रोडक्सन गर्न सकिरहेको छैन होइन, हाम्रो डिमान्ड पुरा गर्न सकिरहेको छैनौँ, त्यही नै हो। अहिले बजारमा मास्कको डिमान्ड कतिको बढेको छ? मास्कको डिमान्ड एकदमै बढेको छ। अनि पहिले कहाँबाट ल्याउनुहुन्थ्यो मास्क? हामी पहिला त्रिपुरेश्वरबाट ल्याउँथ्यौँ। अनि अहिले डिमान्ड पुरा गरिरहनु सक्नु भएको छ त? छैन, पाएको छैन। जस मान्छे कतिको किन्न आउँछ? मान्छेहरू किन्न एकदमै आउनुहुन्छ। अनि मास्कको दाम के बढेको ओरेको? ठुलो कुरो मास्क चाहिँ खासै पाइएको छैन, त्यस पछाडि पाइए पनि एकदम महँगो छ। पहिले 10 रुपियाँमा पाइने मास्क अहिले कति जति पर्छ? पहिला 10 रुपियाँमा पाइने मास्क चाहिँ अहिले त्यो मास्क चाहिँ पाएकै छैन, कसैले पनि पाइयो भनेको छैन, यदि पाइयो भने पनि एकदमै महँगो महँगो भनिरहेछन्, पाइएकै छैन त्यो मास्क, सर्जिकल मास्क चाहिँ पाइएको छैन। अनि अहिले नेपालमा पनि बनेको मास्क पाउँछ भन्ने कुरा आएको थियो होइन, यो मास्क चाहिँ कतिको यो बजारमा आपूर्ति भइरहेछ त? बजारमा आपूर्ति चाहिँ अब जुन हामीहरूले चाहिँ अहिले सर्जिकल मास्क नभएर कपडाको मास्क अनि जुन यो हुन्छ नि N95 अनि त्यसपछि गयो भेनसको
योहरू चाहिँ अब हल्का 10-20 रुपैयाँ फाइदा खाएर चाहिँ हामी बेचिरहेको छौँ। सर्जिकल मास्क त मैले लगभगै 15 दिन जति भयो मैले पाएको छैन, बेचेको पनि छैन। अहिले बजारमा मास्क पहिलेको तुलनामा कतिको पाइरहेको छ? अहिले त छैन त, सर्ट नै छ, जे पुरै त्यो मार्केटमा पनि जससँग छ पनि सबैले त्यो लुकाएर त्यो गरिरहेको छ ब्ल्याकमेल जस्तो। 5 रुपियाँ मार्क्सले अहिले 25 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँमा पनि गइरहेछ। भर्खर उतातिर बानेश्वरमा कुन फार्मेसीलाई त्यो समातिया छ, 2 लाख रुपियाँ त्यो जुर्माना पनि त्यो गरिरहेको छ मार्क्सको लागि। अनि डिमान्ड चाहिँ कतिको बढेको छ? डिमान्ड त बढिरहेको छ धेरै धेरै, ट्रिपल भनिरहेको छ एकैचोटि। दिनको ग्राहक जस्तै कुनै दिन 50-60 धेरै हुन्छ ग्राहक। डिमान्ड छ धेरै तर मार्क्स छैन। डिमान्ड फुलफिल गर्न सकिरहनु भएको छ? छैन, मार्क्स छैन, फुलफिल कहाँबाट गर्नु? पहिले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? पहिले त यहीँबाट ल्याएँ, न्यु रोडबाट। अहिले कहीँबाट पनि आएको छैन? कपडाको मास्कहरू, पेपर मास्क, सर्जिकल मास्क कुनै पनि छैन? छैन, सर्जिकल छैन। अनि मास्कको दाम केही बढेको जस्तो तपाईँलाई महसुस हुन्छ? मार्केटमा त बढेको छ, खोइ अब सबैले आफ्नो आफ्नो बेच्छ, कुनै 10 बेच्छ, 15 बेच्छ, 20 बेच्छ, अब हामीले त्यस्तो थाहा भएन। अनि नेपालमै बनेको मास्कको पनि अहिले आपूर्ति, नेपालमै बनेको मास्क पनि अहिले बजारमा आइरहेछ हामीले त थाहा छैन, हाम्रो त्यो पसलमा छैन, अब अरूको लागि कोही थाहा भएन। यस विषयमा चाहिँ सरकारले के गरिदियोस् जस्तो लाग्छ? अब गर्नु पर्यो नि, अब यस्तो सानोतिनो पनि छैन यतातिर मास्क, हाम्रो यतातिर पाकिस्तानमा मास्क अहिले पुरै त्यो बाँटिरहेछ, उताको पुरै गभर्मेन्टले त्यो फ्री नै छ, हाम्रो यता छँदै छैन मास्क। अब हाम्रो सरकारलाई के भन्ने, अब एउटा सानोतिनो पनि छैन मास्क, अब गर्नु पर्यो, जसमा खर्च पनि छैन, 1 रुपियाँ 2 रुपियाँ त हो नि खर्च। हाम्रो फ्याक्ट्री पनि यता छैन नेपाल सरकारको, नेपाल सरकारको यता प्राइभेट पनि छैन, यही अब सबै कुरा बनाइन्छ, पेस छ, बरस छ, तर एउटा सानो तिनो कुराहरू मास्क चाहिँ छैन। तर मास्क त अब चाहियो जसरी पनि, तर धेरै जरुरी यही छ मास्क, सेनिटाइजरभन्दा पनि धेरै जरुरी मास्क नै छ, किनकि धुलोहरू पनि छ नि धेरै उडिया छ, अब त्यो सिजन पनि आयो त्यो गर्मीको, र मास्क चाहियो। हजुर, अब हामीसित छैन मास्क, अब जोसँग छ अब 15, 10, 12 आफ्नो आफ्नो त बेचिरहेको छ, हाम्रो त्यहाँ छैन मास्क। अब आइबस्छ अहिले बजारमा मास्कको डिमान्ड कतिको बढिरहेको छ? मास्कको डिमान्ड त अहिले एकदमै छ सर, यो काठमाडौँमा, अहिले काठमाडौँ मात्रै होइन होइन, यो पुरै नेपालमै भनौँ न, मास्कको डिमान्ड अहिले एकदमै बढिरहेको छ है। अनि मास्क अब हामीले पहिला मास्क अब लगभग 100-150 बट्टामा आउँथ्यो, अहिले हामीले नै 1000-1200 बट्टामा भनिरहेको छ क्या, त्यही भएर म त बेच्नै छोडिदिएछु मास्क अहिले होइन, त्यो ब्ल्याक स्ल्याक भन्दा पनि अब किन भएको त्यत्रो रेटमा बेच्ने भनेर होइन, मैले बेचेको छैन मास्क अहिले है, त्यस्तो डिमान्ड चाहिँ एकदमै हाई छ अहिले मास्क। तपाईँले डिमान्ड फुलफिल गर्न सक्नु भएको छ त? छैन छैन, त्यो चाहिँ पुर्याउनै सकिरहेको छैन, किन मास्क त उता होलसेलवालाहरूसँग छ मास्क टन्नै छ होइन, तर हामीलाई नै 1200-1500 बट्टा भनिरहेको छ, त्यही भएर मैले मास्क झारेकै छैन कि उताबाट, त्यत्तिकैले मान्छे फर्किरहेछ। अनि के अरे मान्छेहरू चाहिँ दिनमा अहिले मास्क किन्नको लागि कतिको बढेको छ चार्ज? ए दिनमा त 500-1000 भन्दा नि बढी फर्किन्छ मान्छेहरू। अनि नर्मली अहिले पहिलेतिर 10-5 रुपियाँमा पाइने मास्क अहिले कति रुपियाँ पर्न आएको छ? अहिले हामीले नै लगभग 15-20 रुपियाँ भन्दा छ पर पिस, त्यस्तो अब त्यतिमा ल्याएर अब कति बेच्नु भन्नु न, त्यही भएर मास्कै मगाएको छैन त। अनि यस विषयमा चाहिँ सरकारले के गरिदियोस् जस्तो तपाईँलाई लाग्छ? मैले के भन्न चाहन्छु भने सर, अब सिमेन्ट फ्याक्ट्रीहरू हेर्नुहोस् कति छ है नेपालमा, सिमेन्ट फ्याक्ट्री भयो, अब अरू फ्याक्ट्रीहरू पनि हेर्नु न, तर मास्क फ्याक्ट्री जहाँ एउटा पनि छैन क्या, एउटा यहाँ काभ्रेमा कि कहाँ छ, त्यो पनि अब कहाँ कहाँ सेटिङ सेटिङ हो कि के हो होइन, एउटा पनि दिइरहेको छैन यार, हाम्रो जहाँबाट सामानहरू आइरहेको थियो नि तिनीहरूलाई नदिया हो कि खै कसले दिया हो, तर मास्क चाहिँ अहिले जस एउटा पनि फ्याक्ट्री छैन क्या नेपालमा, कमसेकम त्योतिर सरकारले अलिकति गरेर एउटा लगानी हालेर या त अलिकति लगानी त्योतर्फ गराएको भए अति राम्रो हुन्थ्यो कि, त्यो मैले चाहन्छु। र अर्को कुरा मेरो के छ भने चाहिँ सर, यो सरकारले अहिले अनुगमन गरिरहेछ, पत्रिकामा पनि पढ्छु के भने चाहिँ यो कालो बजारी गरिरहेछ, मास्कहरू
पसिलेहरूसँग माग छ अरे तर कालो बजारी गरिरहेछ, यो बिल्कुलै राइट कुरा छ, के भन्छ रङ कुरा हो क्या। मास्क पसलेहरूसँग एउटा पनि छैन, मास्क मानौँ न अब थुपारेर बेच्ने त बेच्ने कहिले नि, टाइम त मौका बेच्ने यही हो नि होइन, महँगो परेको बेलामा बेच्ने हो। तर अहिले मास्क खास भन्यो भने कसैसँग पनि छैन क्या, अहिले जस्तो इन्डियाले रोक लगाइदिएछ मास्कमा होइन, सरकारले पनि अस्ति नै रोक लगाउनु पर्ने के, स्पोर्टको लागि रोक लगाउनु पर्ने के, सरकारले त्यो चाहिँ गरेन। अहिले मास्क सबै यो चाइना गइसक्यो, मास्क मास्क अहिले छ नि, जति नेपालभरिको जति मास्क थियो नि चाइनिज चाइनिजहरू सोडेर सबै सबै पसल पसलहरूबाट पाँचवटा बिसवटा गरेर सबै मास्क चाइना लगिसक्यो चाइनिजहरूले। त्यतिखेर सरकारले रोक्नु पर्ने क्या, जुन एक्सपोर्ट हुन्छ नि त्यो एक्सपोर्ट चाहिँ रोकेको भए अहिले सर्टेज हुँदैन थियो सर नेपालमा होइन। अरू सरकारले अहिले व्यवसायले अनु यो व्यवसायले दोष लाउने भाग अरू कि केही जानु छैन सरकारले खास भन्यो भने होइन। अनि नेपालमै बनेको मास्क पनि अहिले बजारमा आइरहेछ भनेर सुनिरहेको थियो, जम्मा एउटा फ्याक्ट्री छ, अब हल्का फल्का आउँछ न त खासै आउँदैन त कहाँ जान्छ, त्यो त्यसले डिमान्ड फुलफिल गर्न सक्छ छैन छैन सके सके मेरो त त्यही हो सर है, यो खास व्यवसायले दोष लगाइरहेको छ नि। अस्ति म पत्रिकामा पढाएको थिएँ यो कहाँ कहाँ खाली व्यवसायले कि कालो बजारी गरिरहेछ यो गरिरहेछ मास्क लुकाएको छ अरे भनिरहेछ, तर त्यो एकदमै सर गलत कुरा हो है। मास्क कसैसँग छैन कि अहिले, मास्क दुईवटा चारवटा होला कसैसँग, त मास्क जुन जुन 50 वटा 100 वटा कसैसँग पनि छैन, सबै मास्क गइसक्यो भएर सबै 5 वटा 20 वटा गरेर सबै चाइनिजहरू लगिसक्यो मास्क, त्यतिखेर खास रोकेन सरकारले, आफ्नो मिस्टेक यताउति छैन, अहिले व्यवसायले दोष दिएर हुन्छ यार भन न, मैले त्यो भन्छु होइन, मास्क खास छैन, कालो बजार गर्नेले गरिरहेछ अलिकति यताउति होला होइन, तर खास मास्क छैन क्या, फिलफुलै छैन, एउटा फ्याक्ट्री छ त्यसले के नै उ गर्न सक्छ यार, खासै पूर्ति उ नै गरिरहेको छ, डिमान्डै पुरा गरिरहेको छैन अहिले, त्यही भएर।